दशमान अहिले होमेयरज्यू सहित यहाँ खानेपानी मन्त्री प्रदेश सरकारबाट पनि खाउनु यसो भयो त्यहाँ जम्मै ठाउँमा सबैमा नमस्कार है। अहिले धरान एघारको ईश्वरी मार्गमा मन्त्रीज्यू उहाँ अब पत्रकार साथी हाम्रो मन्त्री हजुर नमस्कार ल अब यहाँ उहाँको घर यहाँ फेरि जमानामा चाहिँ हुलाकी राजमार्ग भन्ने थियो 50 फुटे बाटो यो। नमस्कार प्रदेश सांसदज्यूहरू पनि आउनुभएको छ। गर्दै गर्दै पढ्दै पढ्दै आएर चाहिँ यो चाहिँ अहिले खोला जस्तो देखियो। यो बाटो हो हुलाकी मार्ग हो यो उयो पहिले पल्ला झरेको बाटोभन्दा पुरानो बाटो चाहिँ यो हो। तर अहिले के भन्दाखेरि अब चाहिँ यसलाई चाहिँ यो पानी चाहिँ यो ड्रेनबाट गएको थियो अस्ति बच्चा बगाएको यहीँबाट आउँछ यहीँबाट झार्दै झार्दै निकै निकै धेरै तल लगेर भेटेको रहेछ। ड्रेन चाहिँ फेरि यता छ त्यो ड्रेनले बगाएको हो यो ड्रेनबाट ओभरफ्लो भएको पानीले होला यो त्यहाँ पर पुगेपछि ड्रेन पुरिएको छ यता सचिवज्यू अब यो अस्ति यही हो प्रदेशको सचिव लोकेन्द्र फागो वहाँ प्रदीप अन्त प्रदेश खानेपानी मन्त्री एकराज कार्कीज्यू प्रदेश सांसद विजय कुमार राई रमेश बस्नेत उपमेयर रविन्द्र विक्रम बेगा खानेपानी मन्त्रालयको सचिवज्यू सहितको टोली अहिले यो ईश्वरी मार्गको प्रदेश सरकारको मन्त्री र प्रदेश सांसदज्यूहरू आउनुभएको छ। जुन बाटो कोरालो झर्दाखेरि छोरा कोरालो त्यहाँसम्मको बाटो पानी जोडिने जोडिने हो अनि यो अब त्यो उदेखि चाहिँ अनि यो हुलाकी मार्ग भनेको अब त्यो मार्ग होइन यो खोलोस् न हुलाकीहरू हिँड्ने बाटो अनि अहिले पनि त्यही राम्रै उहरू गरेर चिन्दाजीले चाहिँ चिनिन्छ अब त्यता ऊ भइगयो त्यता मान्छेले प्रयोग गर्न थाल्यो यो चाहिँ अब लगानी करोडौँ लाग्ने देखिन्छ अब बहुवर्षीमा लगाउने भनेर चाहिँ सल्लाह गरेका छौँ यसरी अब बहुवर्षीमा लगाउने पालिकाबाट गरौँ कि भनेर चाहिँ बहुवर्षीमा लगाउने हुनेछ प्रत्येक विभिन्न ठाउँका ड्रेनहरू ड्रेनहरू जम्मा हुँदै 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 एकीकृत हुँदा माथि जम्मै पानी बाटो नै खोला भयो क्या खोला जस्तो पहिले बाटो हेरौँ है अनि के छ तपाईँको टिकटकमा त हेर्न पाइने बेला बेला मलाई त मेरो त झन् यस्तो छ हेर्नु ढुङ्गो बोक्ने हिजो बाटो बनाउने पर्छ हाम्रो बाटो यस्तो छ हेर्नु यो तपाईँले बनाउन थाल्नुभएको त कति वर्ष भयो बनाउनु थालेको त म 75 सालमा सरेको त्यहाँदेखि थालेको थालेकै हजुर यो तल्लोपट्टिको ड्रेन चाहिँ तपाईँको 76 सालमा बनाऊ यो यो जुन अहिले भत्किएको छ ए कतिखेर बनेको भन्नु गर्दा यस्तो भइरहेछ यो बनाइसक्ने बित्तिकै यस्तो भइदियो पल्टाइदियो खनिएपछि के हेर्नुहोस् त सरहरू यो ड्रेन पल्टाइदिएको छ यसरी यत्रो लगानी अब सेरो गयो यो त प्रदेशकै बजेट होला नि सर
जम्मै ठाउँमा बाटो बनाएर छ, यो चाहिँ बाटोमा सबैले प्राथमिकता राख्दा त सकिहालिन्छ धारा बहु वर्षमा लाउने भनेर ऊ चाहिँ हामी डिपिआर भइरहेको छ। यो अलिकति बजेको छ, अब यो त पुरानो पुरानो बाटो पनि रहेछ, थोरै तलसम्म हामी धरान प्यारे धरानबाट खोटाङ जाँदा एक चारा हुँदै जान्थ्यौँ। हजुर पहिला त यही त हो नि, यहाँबाट चतारामा गएर डुङ्गाबाट तर अनि बेल्टार पुग्यो, बेल्टारबाट अनि खोटाङ लाग्यो। नयाँ स्तरहरू यसरी यत्रो लगानी गरेर बनाएको संरचना अस्तिको बाढीले बगाएर क्षति ग्रस्त क्षति बनाइदिएको छ। यो ड्रेन जुन निर्माण भएको थियो र यो खोला जुन बाटो हो, तर बाटो चाहिँ खोला रूप देखिएको छ, यस्तो देखिन्छ, हेर्नुहोस् त खोला नै बगेको देखिन्छ। यसलाई कसले बाटो भन्नु सक्ला, यो दृश्य हेर्दाखेरि निकै कारुणिक दृश्य। र यही ड्रेनबाट बगेर, यहीँको ड्रेनबाट बगेर 14 वर्षीय भिक्टोरिया स्कुलका विद्यार्थी रोशन लिम्बूको मृत्यु भएको थियो। एकदमै दुःखद क्षति, मानवीय क्षति पनि, भौतिक क्षति त छँदै नै छ, सँगसँगै मानवीय क्षति पनि, भौतिक क्षति करोडौँको देखिन्छ भने मानवीय क्षति जुन अपूरणीय हो त्यो कसै गरी पनि पूर्ति हुन सक्दैन। मानिज्यू आज कता कता निरीक्षणमा आउनु भएको छ? हामीले विशेष गरेर 13, 16, 1 का विभिन्न ठाउँहरू, मूलत खरे सर्दुहरूले गरेको क्षति र विभिन्न ड्रेनहरूले गरेका क्षतिहरू, अनि निजी तथा सार्वजनिक स्थलहरूको प्रारम्भिक होइन डिटेल भन्न मिलेन किनभने धेरै क्षति भएको छ। मूल प्रदेश सरकारकै तर्फबाट हो अथवा अहिले अनुगमन चाहिँ प्रदेश सरकारको खाने पानी सिँचाइ तथा ऊर्जा मन्त्रालयबाट मन्त्रीज्यू, सचिवज्यू र सिँचाइ डिभिजन को प्रमुखज्यू सहित हामी यहाँका सभासदहरू चाहिँ आएछौँ। अब यो जस्तो निरीक्षण पछाडि के छ, प्रदेशबाट केही बजेटहरू अथवा सहयोगहरू आउने अनुदान केही पनि केही त हुन्छ नै होइन? अब कति पर्याप्त हुन्छ होइन, त्यो यहाँको आवश्यकता अनुसार क्षति अनुसार हुन्छ अथवा अलिक थोरै हुन्छ त्यो अहिले ठ्याक्कै भन्न सकिँदैन, तर पक्कै पनि केही न केही त हुन्छ। यसमा अब विपद व्यवस्थापन हेर्ने लाइन मिनिस्टर, मिनिस्ट्री अनि त्यसपछि खानेपानी मन्त्रालय, कतिपय ठाउँमा भौतिक पूर्वाधार मन्त्रालय, विभिन्न मन्त्रालय अथवा समग्रभन्दा कोशी प्रदेश सरकार अनि त्यसका विङ्सहरू परिचालन भएर केही न केही निजी क्षति होस् अथवा सार्वजनिक क्षति होस् त्यसमा पुनर्निर्माण गर्ने काम र व्यक्तिलाई केही राहत उपलब्ध गराउने काम हुन्छ। अब करोडौँको क्षति भएको हुनाले सबै तुरुन्तै बनिहाल्ला त्यो त अहिले भन्न सकिँदैन, तर पनि केही न केही मूलमूल क्षतिको बाढीले क्षति गरेको भोलिपल्ट पनि हिँड्नु भएको थियो होइन? कति आकलन गरिएको छ सर यो क्षति कति हो भनेर? यस्तो कुरा अनुमानले बोल्नु हुँदैन, त्यही भएर मैले त्यही दिन संसदमा कुरा उठाउँदा पनि सम्पूर्ण एकिन विवरण आइसकेको छैन, मैले नगरपालिकाको प्रमुख सचिवको दिदीहरूलाई, वार्ड सचिवहरूलाई क्षतिको एकिन विवरण तयार पार्नु मुचुल्काहरू सहित भनेर भनेको छु। सम्भवतः हाराहारी है, यो तलमाथि हुनसक्छ, प्रारम्भिकमा 10 करोडभन्दा बढी क्षति भएको अनुमान, भन्दा बेसी, किनभने सार्वजनिक निर्माणहरू जस्तै यही हेर्ने हो भने 1 करोडले हुन्छ, धेरै करोड हुन्छ, तर 10 करोडको क्षति भएको छ मैले ठ्याक्कै अहिले यति भन्दा चाहिँ बोल्नु सांसारिक हुँदैन कि हुन्छ, सबै रिपोर्ट आएपछि अनुमानको भरमा अहिले नबोल्नु त्यस्तो छ भरे पक्कै होइन, यो हेर्न सबै हेरिएको छ, अझै थुप्रै ठाउँमा हेर्न बाँकी छ, त्यसले गर्दाखेरि 10 करोडको क्षति भएको छ। अब निजी घरको त आवाज आउँदै गाह्रो भयो नि त, सांसदहरूको मन्त्रीजी, अब हजुरहरूले धरानको अस्ति बाढीले होइन गरेको क्षतिहरू त अवलोकन गर्नुभयो, अब प्रदेश सरकारको तर्फबाट के गर्न सकिन्छ, के गर्ने हो तपाईँहरूले? अब भर्खरै हामीले अस्ति बिहिबार गएको बाघीबाट धरानमा चाहिँ ठुलो नोक्सानी भएको छ, हजुर, अब 13 नम्बर वार्ड, 11 नम्बर वार्ड, 16 नम्बर वार्ड लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ बाढीले चाहिँ सारा नोक्सान गरेको छ, र यो अहिले हुलाकी पुरानो हुलाकी मार्ग अहिले यो कसैले मार्ग भन्न सक्दैन, त्यो अवस्थामा अहिले त के भने
खोलो भएको छ खोलो भयो हजुर होइन अब खोलो हुनुको पछाडि भनेको भने अब दुई बजीबाट ड्रेनबाट पानीहरू अट्न सकेन नसकेपछि अब यो जम्मै पानी चाहिँ यहाँ गयो र यो जम्मै बगाउने काम भएको छ अब यसलाई अब स्थानीय तह प्रदेश र के अरे सङ्घीय सरकारसँग अब यसलाई हामी कल गर्छौँ अब यो चाहिँ यत्रो बसोबासहरूको बाटै अन्त्य भएको छ किनभने घरबाट निस्किने ठाउँ छैन बिमारी हुँदा के हुँदा साह्रो गाह्रो पर्दा निस्किने ठाउँ पनि छैन अब यसलाई तत्काल अब मेयर साहब पनि अघि धेरै बेर बस्नुभयो उहाँसँग भेट हुन सकेन फोनमा त कुरा भइरहेको थियो हामी उताबाट हेर्न लागिसकेपछि अलिकति ढिलो भयो आउनलाई उपमेयरज्यू सँगसँगै हुनुहुन्छ प्रदेशको मान्यज्यूहरू दुवैजना यहाँबाट नेतृत्व गर्ने दुईजना मान्यज्यूहरू पनि हुनुहुन्छ अब खानेपानी सिँचाइ ऊर्जा मन्त्रालयको सचिवज्यू दुई साहब सबै हामी आएका छौँ र वास्तवमा यो चाहिँ दर्दनाक अवस्था छ यसलाई चाहिँ तत्काल कसरी वाडाध्यक्षहरू पनि हुनुहुन्छ यसलाई चाहिँ तत्काल चाहिँ कसरी हुन्छ यसलाई कम्तीमा पनि अलिकति हिँड्नसम्म सहज बनाएर भए पनि अहिले तत्काल त्यो काम गर्न जरुरी छ र अरू दीर्घकालीन सोचको लागि यसलाई निर्माणको लागि चाहिँ अब यसलाई सबै पक्षहरू बसेर हामी छलफल गर्छौँ यसलाई कसरी गर्न सकिन्छ त्यो बारेमा हामी अगाडि बढ्छौँ अब यो वडा र स्थानीय सरकारबाट त यो बाटो तत्काल पुनर्निर्माण निर्माण गर्न सम्भव देखिँदैन बजेटको हिसाबले अब यसलाई यसो स्रोत र बजेट भनेको प्रदेशसँग छ कि केन्द्रसँग छ अब के हो भने यसलाई पहिलो कुरा त अहिले यो पुनर्निर्माणको कुरालाई भन्दा पनि पहिलो बाटो चलाउनु जरुरी छ होइन अब यो बाटो चलाउने कुरामा अब यहाँ यो चाहिँ तराई जस्तो होइन भाँसिने ठाउँहरू छैन यसलाई चाहिँ नै कम्तीमा ग्रेडरहरू लगाएर भए पनि यसलाई तत्काल बाटो चलाउन पाए अब बर्सातको पनि केही समय मात्रै बाँकी छ अब चाडबाड आएको छ मान्छेहरू आवाजाव गर्नु पऱ्यो हिँडो गर्नु पऱ्यो होइन बिमारी पऱ्यो भने एम्बुलेन्स आउने ठाउँ छैन कुनै दुर्घटना भयो भने बारुनियन्त्र आउने ठाउँ छैन त्यसले गर्दाखेरि यसलाई चाहिँ तत्काल चाहिँ कसरी हुन्छ यो बाटोसँग चलाउने कुरामा चाहिँ अगाडि बढाउनुपर्छ पहिलो कुरा र दोस्रो कुरा चाहिँ अनि यसको पुनर्निर्माणको लागि अगाडि काम बढाउनुपर्छ अब प्रदेशबाट अब हजुर अब माननीय मन्त्रीज्यू नै आउनु भए पछाडि यहाँ स्थानीयवासीको त धेरै आशा अपेक्षा हुन्छ होइन त्यो पुरा हुन्छ कि हुँदैन त्यो हामी यसो गर्छौँ अब यो तत्काल सबै हामीले वडा अध्यक्षज्यूहरूलाई यहाँको चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ जनप्रतिनिधिहरूसँग कुरा गरेका छौँ यसलाई तत्काल चाहिँ क्षति भएको कुराहरूलाई लैजानु पऱ्यो होइन मान्यज्यूहरू पनि यसमा लागिराख्नु भएको छ अस्ति चाहिँ सदनमा पहिलो दिन नै उहाँहरूले कुरा उठाउनु भएको थियो वास्तवमा शुक्रबारको दिन सदन चल्ने बित्तिकै उहाँहरूले आफूले चाहिँ हाम्रो रमेश मान्यजी विजय मान्यजीले चाहिँ कुरा उठाउनु भएको थियो धरानमा चाहिँ अविरल पानी बिहिबारको अविरल पानीले पनि साह्रो नोक्सान भएको छ भनेर अनि हामी तत्काल रूपमा चाहिँ भोलिपल्टै आउनुपर्थ्यो र मेरो चाहिँ विविध समयले कारणले हामी तत्काल आउन सकेनौँ तर पनि आज हामी आएका छौँ र यसलाई अब तत्काल पुनर्निर्माणको काममा अगाडि बढाउनु जरुरी छ र पहिलो कुरा त बाटै सञ्चालन गर्न पहिलो कुरा जरुरी छ किनभने यसलाई चाहिँ यसलाई ग्रेडर लगाएर भए पनि यसलाई बाटोसम्म चलाएर यसको पुनर्निर्माणको कामहरूमा अनि दोस्रो फेजमा कसरी गर्ने भन्ने कुरा बारेमा अगाडि बढ्नुपर्छ हुन्छ भानेजी ल धन्यवाद यसो भयो यो ड्रेनमा पानी हटेन पानीमा हटेन ड्रेनमा पानी हटेन नहटिसकेपछि ड्रेनले चाहिँ यता ऊ गऱ्यो अब यो त बलुटो खालको माटो र ढुङ्गा गिटी भएको नै रह्यो अनि स्वारै बगाएर ओह्रालो ड्रेनमा नहटेर पानी कहाँसम्म र त ड्रेनमा हट्यो यहाँनिरबाट बच्चा बगाएर यहाँबाट बच्चा बगाएर यहाँ स्लाब थियो त्यो बच्चाले स्लाब देखेन स्लाब पनि बाढी ल्याएर यहाँ थियो त्यहाँबाट त बच्चा त्यहाँबाट झऱ्यो हामी खोज्दै झऱ्यौँ एकजना त यहाँ ड्रेनमा पल्टेर अहिले हस्पिटलमा डिस्चार्ज गरेर घरमा बसिराख्नु भएको छ उहाँ लड्नु भएको ड्रेन यता लड्यो मान्छे उता लड्नु भयो यदि ड्रेन पनि ड्रेन सँगसँगै यता लड्नु भएको उहाँको पनि जीवित हुनुहुन्न थियो उहाँ जीवितै हुनुहुन्न थियो त्यस्तो थियो यो देखिहाल्यो नि त परिस्थितिले देखाइसक्यो किनभने यहाँ त यो बाटो यहाँ चार फिट चारदेखि पाँच फिट चाहिँ माटो बगाएर लग्यो हामी सर्वसाधारण यहाँका हाम्रो यहाँ स्थानीयको के रिक्वेस्ट छ भने हजुरहरू प्रदेशको सम्बन्धित व्यक्ति आउनुभयो कसरी हुन्छ तपाईँहरूले हेर्दा त धेरै ठाउँ मूल्याङ्कन गर्नुभयो धेरै ठाउँ हेर्नुभयो तर यहाँ र अन्यको ठाउँको तपाईँहरूले मूल्याङ्कन गरेर प्रायोरिटी दिनु पर्यो कसरी हुन्छ होइन मैले अघि पनि भने पहिलो कुरा के हो भने यसलाई बाटो सञ्चालन गर्नको लागि त्यत्रो ठुलो कुरा छैन होइन किनभने यही भएको उसलाई चाहिँ मिलाउने हो भने यो बाटो सञ्चालन हुन्छ ग्रेडर ल्याएर गर्ने बित्तिकै आजको पुनर्निर्माणको कुरा जस्तै ड्रेन भत्किया छ
यसलाई बनाउने कुरा चाहिँ अब यसलाई डिजाइन गरौँ, इस्टिमेट गरौँ। अब तिन तहको सरकार छ, तिनै तहले चाहिँ सहभागिता गरेर अगाडि बढ्नुपर्छ। किनभने अहिले बजेटिङ भइसकेको बेला छ, होइन? भर्खरै अस्ति असारमा चाहिँ बजेट भइसकेको छ। अब यो हामी तत्काल चाहिँ मुख्यमन्त्रीसँग कुरा गरेर यसको क्याबिनेट बोलाएर चाहिँ यसलाई तत्काल यसलाई कसरी धरानलाई चाहिँ कम्ती पनि केही राहत गर्न सकिन्छ भन्ने बारेमा हामीले प्रथम प्रायोरिटी दिनु होला, हाम्रो अपेक्षा छ, ठिक छ, आशा छ। अब अहिले यो भत्किएका ड्रेनहरूलाई पानी बग्ने नबनाइकन त यो समिएर पनि फेरि यति पानी आउने दिन उमेरज्यू हजुर, यो अब धरानमा जुन क्षति भयो नि कति अनुमान गरिएको छ? यो त यसको लागत अनुमान एक्चुअल निक्लेको त छैन कि, थुप्रो क्षति भएको छ। काहीँ फुलहरू लड्न आँटेको छन्, काहीँ घर लड्न आँटेको छ, काहीँ सार्वजनिक भवनहरू वडा अफिसका भवनहरू लड्न आँटेका छन्। सबै हेरिरहेको छौँ। अब हामी नगरपालिकाले गर्ने नगरपालिकाले गर्छौँ, नगरपालिकाले नसक्ने मन्त्रीज्यू आएर हेर्नु भएको छ, मन्त्रीज्यूलाई हामीले आह्वान गरेका छौँ। अब हामी कतिपय वडाले गर्नेहरू, वडाले गर्ने सामान्य कामहरू वडाले गरिहाल्नुहुन्छ, नगरले गर्ने काम हामी गर्छौँ। अब प्रदेश सरकारलाई आग्रह गरेर मन्त्रीहरू आउनु भएको छ, मन्त्रालयका सचिवजीहरू आउनु भएको छ। अब खानेपानी के अरे सिँचाइ खानेपानीका चाहिँ हाकिम साहब आउनु भएको छ, उहाँहरूको जिम्मेदारी उहाँहरूलाई हामी आह्वान गर्छौँ। उहाँले हेरे त्यही कारण उहाँहरूलाई हामीले हेर्नको निम्ति बोलाएको हौँ। उहाँहरू आउनुभएको छ हाम्रो आग्रहलाई स्वीकारेर। अब हामी आशावादी आइसक्यो, सबै गाडी आइसक्यो, आशावादी हुन सकिन्छ, आशावादी होइन, काम सुरु हुन्छ। मन्त्रीले अघि भनिसक्नु भएको छ, हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ, अब हामी यसको परिणाम अब भोलि पर्सिदेखि सुरु हुन्छ, परिणाम देख्नु पऱ्यो नि त। हो पके पनि भोलि पर्सिदेखि है। अहिले मन्त्रीज्यू, खै पनि मन्त्रीज्यू, मन्त्रालयको सचिवज्यू, उपमेयरज्यू, प्रदेश सांसदज्यूहरू, डिभिजन सिँचाइ डिभिजन कार्यालयबाट सबैजना सम्बन्धित चाहिँ निकायका व्यक्तिहरू आउनुभएको छ, स्थानीयवासीहरू पनि हुनुहुन्छ। र यो बाटो अहिले हामी देख्न सक्छौँ, यो बाटो हो ऐश्वर्य मार्ग, जुन बाटोबाट अस्तिदेखि एकदम दुःखद एउटा घटना भयो, एकजना 14 वर्षीय बच्चालाई, विद्यार्थीलाई बगाएको थियो। अब यो अहिले हेर्दाखेरि खोला देखिन्छ होइन, तर यो बाटो हो ऐश्वर्य मार्ग, यस्तो दुःखद अवस्था बनाएको छ। ड्रेनबाट ओभरफ्लो भएको पानीले बगाएर एकजना बच्चाको पनि मानवीय क्षति भयो र करोडौँ रुपियाँ भौतिक क्षति पनि गरेको छ। र यो ठाउँमा अहिले प्रदेश खानेपानी मन्त्रीज्यू, मन्त्रालयका सचिव, प्रदेश सांसदज्यूहरू, उपमेयरज्यू, र अघि निकै बेरसम्म मेयरज्यू पर्खिनु भएको थियो, प्रमुख प्रशासकीय अधिकृत र सुरज श्रेष्ठ इन्जिनियर, उहाँहरू चाहिँ कार्यालयमा लाग्नुभयो र तर्फ जानुभयो, र त्यस पछाडि अहिले मन्त्रीज्यूहरू आउनुभएको छ र यहाँनिर अहिले यसरी उहाँहरूले स्थलगत रूपमा चाहिँ निरीक्षण गरिराख्नु भएको छ। यो हामी देख्न सक्छौँ, यस्तो अवस्था छ। यो ड्रेनको ड्रेन पुरिएको छ यसरी, र त्यहाँको यहाँको पानी चाहिँ ओभरफ्लो भएर सडकमा बगेको हो। स्थायी रूपमा दर्द एडिपीको जुन छ त्यसलाई नै पुरुष जनाको विवादहरू मिलाएर मानिसज्यू के भन्दै हुन्थ्यो तपाईँले? अनि यो चाहिँ अब अहिले अब प्रदेश र स्थानीय तहले गर्दा भन्दा पनि यो त एडिपीकै लगानी गर्ने कुरा हो यसमा। हजुर, अब यो अलिकति जग्गाको विवादहरू त्यसो भयो भने यो सदाको लागि बलियो बाटो हुन्थ्यो क्या? ए, यो भनेपछि एडिपीको बजेटले नै त्यो 20 फुट कि कति भन्दा माथिको बाटोहरू बनाउने भन्ने 50 फुट गर्ने 50 फुटको होइन, एडिपीले लगानी गर्ने चाहिँ 20 कि 30 फुट पो हो अभिजी, 30 फुट भन्दा माथिको चाहिँ एडिपीले लगानी गर्ने भन्ने छ भने यो त्यो प्रोजेक्टमा यो पनि परेको छ। ए हे, अहिले तत्काल चाहिँ अघि मन्त्रीले भनेपछि के के ग्रेडिङ फेडिङ गरेर यो बाटो चलाइदिने होइन? हजुर, अनि यो ठाउँ ठाउँ जग्गाको हाम्रो विवादहरू छ अलिकति अलिकति विवाद त्यसलाई चाहिँ मिलायो भने अनि एडिपीको पैसाले यो राम्रो बाटो भन्छ भनेपछि बजेट पनि सुनिश्चित जत्तिकै छ। त्यो विवादमा त माननीयज्यूहरू पनि बस्नुपर्छ हौ, यो त भएन हौ, ठिक छ होइन, राम्रो ढङ्गले कुरा हुँदाखेरि बसिन्छ कि कसै पाँच्न फाँच्न उफ्रिन्छ के गर्नु? यो ऐश्वर्य मार्गको बाटो यसरी आएर यो जुन कुवीरता चोकतर्फ अथवा साकेला पार्क जाने बाटोमा जोडिन्छ, यता रेलवे चोकबाट आएको बाटोमा, र यहाँ हामी देख्छौँ यो अब हेर्नुहोस् यो ड्रेन यस्तो
बापरे ओहो मैं यो गहरो छ यहाँनिर दाजु सेवा यहाँसम्म।